कुराहरू धेरै आइसकेको छ। यो देशमा हामी मूलवासी मङ्गोलहरू थिचिएको कथा, हाम्रो व्यथाहरू, हाम्रो पीडाहरूको विषयमा प्रवक्ता मित्रहरूबाट लामो व्याख्या भइसकेको छ। यस कारणले गर्दाखेरि म तपाईँहरूसँग धेरै लामो समय लिन चाहन्न। व्यस्त समयको बावजुद तपाईँहरू यो कार्यक्रममा आइपुगिदिनु भएको छ। मैले छोटो मिठो रूपमा यो सङ्गठनले अगाडि सारेको केही सैद्धान्तिक बाटोहरू र यो मुलुकमा रहेका हामी मूलवासी मङ्गोलहरूमाथिको दमन, शोषण, अन्याय, अत्याचारको श्रृङ्खलाको केही घटनाहरूलाई म तपाईँहरूको बिचमा सार्वजनिक गर्ने कोसिस गरिराखेको छु। हामी यो मुलुकमा रहेको हामी मूलवासी मङ्गोलहरू, जसलाई हिन्दू, आर्य, बाहुन क्षेत्रीहरूले जातिको नाममा, पार्टीको नाममा, विभिन्न धर्मको नाममा, कहिले तामसालिङ, तमुवान, लिम्बुवान, खम्बुवान दिन्छु भन्ने नाममा, कहिले दलित मुक्ति गर्छु भनेर कामी दमे सार्कीलाई उचाल्ने नाममा तपाईँ हामीलाई आजसम्म राजनैतिक रूपमा आजसम्म पनि तपाईँ हामीलाई चेतनाविहीनको एउटा अवस्थामा राखेको कारणले गर्दाखेरि तपाईँ हामीले आफ्नो अस्तित्व र अधिकार प्राप्त गर्न सकेनौँ यो मुलुकमा। यसको श्रृङ्खलाको सुरुवात आजभन्दा करिब 526 वर्ष पहिले सन् 1495 मा भारतको मुगल सम्राट अल्लाउद्दिन खिल्जीको आक्रमणमा परेर नेपाल भित्रिएका हिन्दू, आर्य, बाहुन क्षेत्रीहरूले अथवा अहिले यो देशमा रहेको बाहुन क्षेत्रीहरूको पुर्खाहरू आजभन्दा करिब 526 वर्ष पहिला नेपालमा पहिलो पटक उनीहरू चाहिँ भित्रिएको एउटा इतिहास हामीले पाउन सक्छौँ। त आजभन्दा 526 वर्ष पहिला नेपाल भित्रिएका हिन्दू, आर्य, बाहुन क्षेत्रीहरूको पुर्खाहरूले नेपाल प्रवेश गरिसके पछाडि त्यसको करिब 64 वर्षसम्मको उसको सङ्घर्ष पश्चात अथवा 64 वर्षसम्म यो देश नेपालमा उसले गरेको जुन एउटा षड्यन्त्रकारी नीति थियो, जुन उसको एउटा कुटिल चाल थियो, त्यो चाल र षड्यन्त्रबाट सन् 1559 मा पहिलो पटक गोर्खा जिल्लाको लिग्लिकोट भन्ने ठाउँमा, त्यति बेला लिग्लिकोट भन्ने एउटा छुट्टै राज्य थियो, त्यति बेलाको त्यो लिग्लिकोट राज्यमा एउटा राज्य सञ्चालन गरेर बसिराखेको तपाईँ हामी मङ्गोलहरूको पुर्खा घले राजाको टाउको पहिलो पटक छिनालिसके पछाडि तपाईँ हामी मूलवासी मङ्गोलहरूको दुर्दिनको इतिहास सुरुवात भएको हामीले इतिहासमा पाउन सक्छौँ। अघि नै प्रवक्ता मित्रहरूले लामो भूमिकाको सवालमा कुरा ल्याइसक्नु भएको छ। हिजो गोर्खाको लिग्लिकोटको मङ्गोल घले राजाको टाउको छिनालेर सुरुवात गरेको हिन्दू, आर्यहरूको विजय यात्रा, उनीहरूले जहाँबाट सुरुवात गरे त्यो विजय यात्रालाई लम्काउँदै अगाडि बढ्ने क्रममा अहिलेको यो वर्तमान काभ्रे जिल्लाको तेमालमा रहेको रिन्छेन दोर्जे तामाङहरूको जुन एउटा राजा थियो उसको पनि कत्ले आम गरेर तपाईँ हामीलाई राज्यविहीन बनाउने, तपाईँ हामीलाई नेतृत्वविहीन बनाउने, तपाईँ हामीलाई आफ्नो देशभित्र अधिकारविहीन बनाउने एउटा प्रपञ्चको सुरुवात गरेको हामीले ऐतिहासिक कालखण्डलाई अध्ययन गऱ्यौँ भने भेट्न सक्छौँ। त यसरी सन् 1495 मा नेपाल भित्रिएर त्यसको करिब 64 वर्षको अन्तरालमा उनीहरूले गरेको जुन एक खालको षड्यन्त्र थियो, त्यो षड्यन्त्र गरिसके पछाडि द्रव्य शाह, नारायण अर्याल र गणेश पाण्डे यो 3 जना बाहुनहरूको अथवा यो 3 जना आर्यहरूको संयुक्त षड्यन्त्रबाट तपाईँ हामी मूलवासी मङ्गोलहरूको दुर्दिनको सुरुवात भइसके पछाडि करिब यो मुलुकको इतिहासलाई तपाईँले अलिकति पल्टाएर हेर्नुभयो भने, यो मुलुकको इतिहासलाई तपाईँले अलिकति गहिरिएर हेर्नुभयो भने यो मुलुकमा कानुनी रूपमा तपाईँ हामीलाई दास बनाउनको निमित्त विक्रम सम्वत 1910 को जङ्गबहादुर राणाले ल्याएको जुन एउटा मुलुकी ऐन भन्ने कानुन थियो, त्यो कानुनबाट चाहिँ तपाईँ हामीलाई पूर्ण रूपमा यो देशमा कानुनी रूपमा दास बनाएको स्थिति हामीले हेर्न सक्छौँ। 1910 को जङ्गबहादुर राणाले अगाडि सारेको जुन मुलुकी ऐन सम्बन्धी कानुन थियो, त्यो कानुनको तपाईँले आज पानाहरू पल्टाउनु भयो भने त्यो कानुनभित्र लेखिएको कुराहरूले तपाईँ हामीलाई एउटा जर्जर परिस्थितिमा बाँच्न विवश गराएको रहेछ भन्ने कुरा हामी त्यो कानुनी इतिहासबाट पाउन सक्छौँ। त्यो 1910 मा बनाएको जुन एउटा मुलुकी ऐन कानुन थियो, त्यो कानुनले हामी यो देशको गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमै, सार्की, च्यामे, पोडे, गाइने, थारू, दनुवार, सुनुवार, जिरेल, सुलेल, नेवार अथवा समग्र रूपमा
हिन्दू आर्य बाहुन क्षेत्री भन्दा बाहेक अथवा यो देशमा जनै लगाउने बाहुन क्षेत्रीहरू भन्दा बाहेक हामी जो जनै लगाउने समुदायहरू छौँ अथवा समग्र हामी मङ्गोल समुदायहरू छौँ, हामी हिजो एउटै ढिक्का थियौँ, एकै ठाउँमा थियौँ, तर बाहुन क्षेत्रीले षड्यन्त्र गरेर तपाईँ हामीलाई छिन्न भिन्न पारिदिएको अवस्था छ। हिजो महामानव बुद्धले उसको बुद्धको जुन एउटा दर्शन बोधिसत्व ग्रहण गरिसके पछाडि भगवान बुद्धले जुन एउटा समानताको कुरा, जुन एउटा स्वतन्त्रताको कुरा, जुन एउटा भातृत्वको कुरा थियो, त्यो दर्शनलाई अगाडि सारिसक्नु भए पछाडि महामानव सिद्धार्थ बुद्धले आफ्नो एउटा भिक्षु सङ्घ निर्माण गरेर भिक्षु सङ्घ निर्माण भइसके पछाडि महामानव सिद्धार्थ बुद्धले भन्नुभएको थियो, मैले बनाएको भिक्षुहरूको सङ्घ भनेको चाहिँ एउटा समुद्र जस्तै हो। यो भिक्षु सङ्घमा आउनुभन्दा पहिला मान्छेहरू फरक फरक मान्छेहरू थिए होला, फरक फरक समुदायलाई प्रतिनिधित्व गर्थे होला, तर भिक्षुहरूको सङ्घमा आइसके पछाडि उसले आफ्नो सबै परिचयहरू भुलेर भिक्षुको मात्रै सङ्घभित्र बसेको हामी सबै पदाधिकारीहरू एउटै हौँ भन्ने उसको चाहिँ एउटा उद्देश्य हुनुपर्छ, उसको विचार त्यो हिसाबले अगाडि बढ्नुपर्छ भनेर महामानव सिद्धार्थ बुद्धले भन्नुहुन्थ्यो। आज मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले पनि त्यही अभियानलाई अगाडि सार्नु भएको छ। हिजो महामानव बुद्धले जसरी संसारको मानवहरूलाई एउटै सूत्रमा बाँधेर संसारमा जन्मिने हरेक मान्छेहरू जन्मिँदाखेरि आमाको गर्भबाट जन्मेर आउने बेलामा हरेक मान्छेहरू जसरी स्वतन्त्र भएर जन्मेका हुन्छन्, उसले हुर्किने बेलामा, बढ्ने बेलामा, आफ्नो जीवन चलाउने सवालमा र अन्तिममा मर्ने बेलामा पनि ऊ स्वतन्त्र भएर मर्न पाउनुपर्छ भनेर महामानव बुद्धले थालेको जुन एउटा अभियान थियो, जुन अभियानले संसारको मानवहरूलाई र विशेष गरी यो एसिया भूभागमा बस्ने तपाईँ हामी मूलवासी मङ्गोलहरूको खोसिएको अधिकारहरूलाई एउटै सूत्रमा बाँधेर अगाडि बढाउनको निमित्त उहाँले थाल्नुभएको जुन एउटा अभियान थियो, त्यो अभियानलाई देखिसके पछाडि हिन्दू आर्य बाहुन क्षेत्रीहरूले नेपालमा आएर तपाईँ हामीलाई उचाल्न थाल्यो। तामाङलाई ताम्सालिङ दिन्छु, गुरुङलाई तमुवान दिन्छु, मगरलाई मगरात दिन्छु, राईलाई खम्बुवान दिन्छु, लिम्बूलाई लिम्बुवान दिन्छु, थारूलाई थरुवाट दिन्छु भनेर तपाईँ हामी सानो सानो समुदायमा विभाजित गरेर तपाईँ हामीलाई एक अर्कामा परस्परमा लडाएर भिडाएर सिद्धाउने उसको एउटा जुन उद्देश्य थियो, त्यो उद्देश्यको विपरीत यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामीलाई एउटै सूत्रमा बाँध्नको निमित्त उहाँले यो मङ्गोलवाद दर्शनको एउटा परिकल्पना गरेर मङ्गोलवाद दर्शनको यसको गहिराइमा पुगेर मङ्गोलवाद दर्शनलाई तपाईँ हाम्रो अगाडि स्थापित गरेर गइदिनु भएको अवस्था छ। त यो परिवेश किन आउनु पर्यो त भन्दा हिजो मैले अघि उद्घोष गरिसकेको छु, 1910 मा जङ्गबहादुर राणाले जुन एउटा मुलुकी ऐन कानुन बनायो, त्यो कानुन बनिसके पछाडि तपाईँ हामीलाई कानुनभित्र नै मासिने र नमासिने मतवालीको एउटा दर्जा स्थापित गर्यो। हामी मङ्गोलहरू भित्रको गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमाई सार्की चामे पोडेहरूलाई मतवाली त हामी सबैलाई मतवाली बनायो। मतवाली भनेको मातिने कुरा खाने मान्छे, मातिने कुरा खाने मान्छेको रूपमा तपाईँ हामीलाई मतवालीको एउटा दर्जा दियो र भन्न थाल्यो बाहुन क्षेत्रीहरूले गुरुङ मगर तामाङको अनुहारदेखि कि हामीलाई के गर्न थाल्यो भन्दा तिमी भनेको त मतवालीको छोरा हो, मतवालीको छोरी हो, तिमीले खाएर केही बिग्रिँदैन भने पछाडि हाम्रो मान्छेलाई मातिने कुरा अथवा खान नहुने जाँड रक्सी मद्यपान धुम्रपानमा फसाएर हाम्रो मान्छेहरूलाई खतम गर्ने उसले एउटा उद्देश्य अगाडि त सार्यो, तर त्यो भित्र पनि उसले षड्यन्त्रमूलक ढङ्गबाट उसले अर्को अभियान के गर्यो त भन्दा मासिने मतवाली र नमासिने मतवाली बनाएर, जस्तै उदाहरणको निमित्त गुरुङ मगर राई लिम्बूलाई नमासिने मतवाली भनेको खाँदा खाँदै नमासिने नसिद्धिने, तामाङहरू शेर्पाहरू कामी दमाई सार्की चामे पोडेहरूलाई चाहिँ खाँदा खाँदै भनेको जाँड रक्सी खाएर नै सिद्धिने समुदाय हुन् भनेर कानुनमा नै हाम्रो मान्छेहरूलाई हाम्रो अधिकारको रूपमा चाहिँ मासिने मतवालीको हकमा हाम्रो अधिकार कानुनमा लेखिदियो जङ्गबहादुर राणाले 1910 मा। अझ तपाईँले त्यो किताब 1910 को जङ्गबहादुर राणाले बनाएको जुन एउटा मुलुकी ऐन भन्ने कानुन छ, तपाईँले त्यो पल्टाएर हेर्नुभयो भने त्यहाँभित्र आज हाम्रो देशमा बसोबास गरिराखेको जो हिन्दू आर्य बाहुन क्षेत्रीहरूले कामी भनिदिएको छ, दमाई भनिदिएको छ, सार्की भनिदिएको छ, हामीभित्र एक अर्कामा परस्पर भिडाउने एउटा योजना बनाएको छ। यो कामी दमाई सार्की चामे पोडे बनाएको अथवा हिन्दूहरूको परिभाषाबाट जसलाई दलित बनाइदिएको छ, त्यो दलितहरूको अधिकार त यसरी छिनिएको छ कि एउटा कुनै पनि सार्कीको छोरा, दमाईको छोरा अथवा कामीको छोरा घरमा सुतिरहेको बेलामा एउटा ब्राह्मण आयो भनेदेखि आफ्नो श्रीमती सहितको ओछ्यान पनि
एउटा सार्कीले अथवा कामीले र दमैले चाहिँ छोडिदिनु पर्नेसम्मको कानुन चाहिँ हिजो बाहुन क्षेत्रीहरूले बनाएको स्थिति छ यो मुलुकमा। यसले के गर्यो त भन्दा समग्र रूपमा यो कानुनले के गर्यो त भन्दा समग्र रूपमा तपाईँ हाम्रो मान्छेलाई दमन गर्ने एउटा नीति ल्यायो। यो कहिले ल्यायो भन्दा 1910 मा ल्यायो। यो कुरा आइसके पछाडि यो मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको बुवाहरू पर्ने उहाँको बुवा टिबी गुरुङ, त्यसै गरी उहाँको बुवाको साथी अरिबहादुर गुरुङहरूले यो कुरालाई पत्ता लगाउनु भयो कि नेपालको मूलभूत समस्या भनेको राणाहरूले देश खाइराखेको नेपालको वास्तविक समस्या हो। राणाहरूले अधिकार बाँड्ने सवालमा र अधिकार दिने सवालमा नेपालमा के भयो भन्दा अधिकार बाँड्दाखेरि यो मुलुकमा उसले पाउनु पर्ने न्याय दिँदाखेरि मुलुकमा कसले गल्ती गरेको छ कसले गल्ती गरेको छैन भन्ने कुरा छुट्याएर अधिकार र न्याय बाँड्ने चलनको अन्त्य भयो। त्यो कहिले भयो त भन्दा राणाहरू यो मुलुकको शासक भएर उसले चाहिँ यो मुलुकमा राणा शासन सुरु गर्दाखेरि त्यसको अन्त्य भइसकेको अवस्था थियो। यो कुरालाई पत्ता लगाइसक्नु भए पछाडि अरिबहादुर गुरुङ टिबी गुरुङहरूले त्यति बेला एउटा अभियान थाल्नु पर्यो कि नेपालबाट अब राणाहरूलाई खेद्नुपर्छ। राणाहरूको हातमा सत्ता रहेसम्म नेपालको बहुसंख्यक मूलवासी मङ्गोल जनताहरूले अधिकार पाउन सक्दैन। उनीहरू जहिले पनि अधिकार विहीन भएर बाँच्नुपर्छ। यस कारणले गर्दाखेरि राणाहरू खेदेर भए पनि नेपाल भन्ने देशलाई अब हामीले जोगाउनु पर्छ भन्ने उद्देश्यले अरिबहादुर गुरुङहरूले एउटा अभियान सुरुवात गर्नु पर्यो। त्यति नै बेला वर्तमान भारतमा तपाईँ हामी कतिजनाले भारतको इतिहास अध्ययन गरेका छौँ। हिजो भारतमा इस्ट इन्डिया कम्पनी दर्ता गरेर व्यापार गर्न भित्रिएका गोराहरूले भारतलाई नै खाइदिएको अवस्था थियो। त्यो भारतबाट गोराहरूले भारत खाइदिइसके पछाडि भारत बचाउनको निमित्त भारतको त्यहाँको मूल निवासी जनताहरूको एउटा सहयोगले भारतबाट अङ्ग्रेजहरूलाई दबाउने एउटा अभियान सुरुवात गरे पछाडि भारत स्वतन्त्र हुने बेलामा त्यति बेला नेपाल पनि अङ्ग्रेजहरूले बेचेर भारतमा विलय गराउने एउटा कोसिस गरिराखेको अवस्था थियो। त्यति नै बेला अरिबहादुर गुरुङ टिबी गुरुङहरूले एउटा आन्दोलनको सुरुवात गरेर उहाँहरूले एउटा अभियान के सुरुवात गर्नुभयो भने नेपालबाट राणाहरू खेदेर राणाहरूको हातबाट अब सत्ता मूलवासी मङ्गोलको हातमा ल्याउनु पर्छ भनेर अरिबहादुर गुरुङ टिबी गुरुङहरूले त्यति बेला चाहिँ मुलुकमा मगुराली सङ्गठन भनेर एउटा सङ्गठन निर्माण गरेर अगाडि बढाएको अवस्था थियो। मगुराली भनेको त्यति बेला अरिबहादुर गुरुङ टिबी गुरुङहरूको परिभाषाले मगुराली भनेको मगर गुरुङ राई लिम्बूको एउटा सङ्गठन भनेर उहाँहरूले त्यसलाई तयारी बनाएर अगाडि सार्नु भएको अवस्था थियो। पछि गएर राई लिम्बूहरू पूर्वमा बस्ने मगर गुरुङहरू पश्चिममा बस्ने पूर्व र पश्चिमको भेट गराउनको निमित्त पूर्व र पश्चिमको जुन एउटा टुटेको एउटा सम्बन्ध थियो त्यो सम्बन्धलाई जोड्नको निमित्त र समग्र नेपाल बचाउनको निमित्त फेरि अरिबहादुर गुरुङहरूले बुद्धिमत्तापूर्वक ढङ्गबाट निर्णय लिएर उहाँहरूले के गर्नुभयो भने मगुरालीको अगाडि सेता पनि थपेर फेरि सेता मगुरालीको एउटा नयाँ सङ्गठन बनाउनु भएको थियो। सेता मगुराली भनेको शेर्पा तामाङ मगर गुरुङ राई लिम्बूहरूको एउटा सङ्गठन र यो सेता मगुरालीले चाहिँ अब देश बचाउनु पर्छ भनेर अरिबहादुर गुरुङले चाहिँ त्यो एउटा अभियानलाई थालनी गर्नुभएको थियो। तर यो अभियान बाहुन क्षेत्रीहरूले पत्ता लगाए। फेरि कसको नेतृत्वमा सेता मगुराली अगाडि बढ्यो भन्दा त्यो त मङ्गोलहरूको नेतृत्वमा सेता मगुरालीको एउटा सङ्गठन अगाडि बढिराखेको थियो। त्यति बेला बाहुन क्षेत्रीले के पत्ता लगायो भने अब मङ्गोलहरूले नेतृत्व गरेको सेता मगुराली सङ्गठन मार्फत उठेको आन्दोलनले देशबाट राणाहरूको अन्त्य भयो भने यो मुलुकको सत्ता चाहिँ मङ्गोलहरूको हातमा पुग्छ। यस कारणले गर्दा मङ्गोलहरूको हातमा त सत्ता पुग्न दिनु भएन। अब के गर्ने त भन्दा हतार हतार बाहुन क्षेत्रीहरूले षड्यन्त्र गरेर के गरे भन्दा भारतमा गएर 2003 सालमा नेपाली कङ्ग्रेस भन्ने एउटा पार्टीको गठन गरे उनीहरूले। त्यो पार्टी गठन गरिसकेर त्यो पार्टीको पहिलो उसको उद्देश्य र उसले थालेको पहिलो क्रान्ति नै के थियो भन्दा देशबाट राणाहरूलाई खेदाउने एउटा अभियानमा नेपाली कङ्ग्रेसको नाममा एउटा अहम भूमिका खेल्ने एउटा वातावरण उनीहरूले सिर्जना गरे। त त्यो नेपाली कङ्ग्रेस किन जन्माउनु पर्यो त भन्दा सेता मगुराली सङ्गठनको नेतृत्व गर्ने मङ्गोलहरूले हाकेको अभियानबाट देशबाट चाहिँ जुन यो मुलुकमा राणाहरूले सत्ता चलाइराखेको थियो राणाहरूको हातबाट त्यो सत्ता गुम्यो भने चाहिँ के हुन्छ त भन्दा मङ्गोलले नेतृत्व गरेको आन्दोलनबाट राणाहरूको हातबाट सत्ता गुम्यो भने सत्ता चाहिँ पुनः फेरि मङ्गोलहरूको हातमा पुग्यो भने
बाहुन छेत्रीको हातमा फर्किन मुस्किल हुन्छ भनेर उनीहरूले 2003 सालमा भारतमा गएर नेपाली कांग्रेस पार्टी दर्ता गरेर बीपी कोइरालालाई त्यो कांग्रेसको नेतृत्व गर्न लगाएर नेपालबाट राणाहरू खेदाउने नाममा 2007 सालको नेपालको एउटा आन्दोलन अथवा जुन एक खालको जनआन्दोलन थियो, त्यो जनआन्दोलनको सिर्जना चाहिँ बाहुन छेत्रीहरूको संयुक्त षड्यन्त्रले 2007 सालमा नेपालमा एउटा क्रान्ति सुरु भयो। त्यो 7 सालको क्रान्तिमा जति बेला सत्ताबाट राणाहरूलाई दबाउनु पर्ने थियो, जति बेला सत्ताबाट राणाहरूलाई पाखा लगाउनु पर्ने थियो, त्यति बेला राणाहरू भगाउने बेलामा, त्यो अभियानलाई सफल बनाउने बेलामा, त्यो अभियानमा आन्दोलनरत जुन एक खालको चाहिँ राणाहरू खेदाउने अभियानको कार्यकर्ताको रूपमा हाम्रै पुर्खाहरू जो गुरुङको नाममा, जो मगरको नाममा, कोही तामाङको नाममा, कोही राई लिम्बूको नाममा, कोही कामी दमे सार्की च्यामे पढे गाइनेको नाममा हाम्रै समुदायको मान्छेहरूले गएर 7 सालको क्रान्ति सफल बनाएर राणाहरूको हातबाट सत्ता त गुम्यो, तर राणाहरूको हातबाट सत्ता खसालेर बाहुन छेत्रीहरूले षड्यन्त्र गरेर के गर्यो त भन्दा 7 सालको क्रान्तिबाट राणाहरूको हातबाट खसेको सत्ता उसकै सम्धि खलक छेत्री राजाको हातमा, राजा महेन्द्रको हातमा लगेर सत्ता चाहिँ बिसाइदियो बाहुन छेत्रीहरूले। फेरि छेत्रीको हातमा पुगेको सत्ता विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रले फेरि सत्ता कु गरेर उसको आफ्नै हातमा एकलौटी तानाशाही व्यवस्थाको फेरि सुरुवात भयो मुलुकमा। त्यस पछाडि त्यसको जुन एउटा खालको असर थियो, त्यो असर देखिसके पछाडि यो मंगोल नेशनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले नेपालको वास्तविक समस्या, यो मुलुक परिवर्तन हुन नसक्नुको मूलभूत कारण र यो देशको बहुसंख्यक जनताहरूले पाउनुपर्ने अधिकार नपाएको कथा व्यथा र यो देशको जुन मंगोलहरूले पाइरहेको पीडाहरूको विषयमा सम्बोधन गर्नको निमित्त राजा महेन्द्रलाई 2017 सालमा नै गोपाल गुरुङले भेटेर यो देशको वस्तुगत समस्या, यो मुलुकमा भइराखेको अथवा यो मुलुकमा भएका जनताहरूले नपाएको अधिकारको विषयमा राजा महेन्द्रलाई उहाँले चाहिँ एउटा युगान्तकारी सल्लाह दिएर यो मुलुक परिवर्तन गर्नको निमित्त, यो देश बनाउनको निमित्त अब यो विकल्पबाट हुँदैन, अथवा जन्मसिद्ध राजाको छोरा जन्मिँदैखेरि राजकुमार भएर जन्मिने जुन एउटा प्रक्रिया छ, जुन एउटा प्रचलन छ, यो व्यवस्थाबाट जनताले अधिकार पाउन सक्दैन। यसको विकल्पमा जनताको छोरा अथवा जनताको छोरी जो चाहिँ देश बनाउन सक्षम छ, जो चाहिँ जनताको अधिकार ल्याउन सक्षम छ, त्यस्तो मान्छे अगाडि बढ्न सक्ने व्यवस्था ल्याउनको निमित्त मुलुकमा लोकतन्त्र हुनुपर्छ भनेर गोपाल गुरुङले एउटा नौलो आवाज सुरुवात गर्नुभएको अवस्था थियो। तर गोपाल गुरुङको कुरालाई बाहुन छेत्रीहरूले पत्याएनन्, गोपाल गुरुङको कुरालाई बाहुन छेत्रीहरूले सुनेनन्। अन्तिममा गएर गोपाल गुरुङले आफ्नो आवाज देशको राष्ट्र प्रमुखको हैसियतमा बसेको राजाले नै आफ्नो कुरा नसुने पछाडि गोपाल गुरुङले नेपालको राजनीतिमा आजसम्म नदेखिएको इतिहास अथवा नेपालको राजनीतिमा आजसम्म नदेखाएको वास्तविक सत्यको विषयमा उहाँले नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने एउटा किताब लेखेर नेपालको जुन एउटा खालको समस्या छ, जुन नेपालभित्र भइराखेको दमन छ, शोषण छ, अन्याय छ, अत्याचार छ, यसको विरुद्धमा मूलवासी मंगोलहरूमा एउटा राजनैतिक चेतनाको दियो बाल्नको निमित्त गोपाल गुरुङले एउटा नौलो अभियानको सुरुवात अथवा नेपालको इतिहासमा एउटा अनौठो राजनीतिक अध्यायको सुरुवात चाहिँ उहाँले नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने एउटा किताब लेखेर चाहिँ उहाँले त्यसलाई दस्तावेजीकरण गर्दै अगाडि बढाउनु भएको अवस्था थियो। त गोपाल गुरुङले नेपाली राजनीतिमा अदेखा सच्चाइ किताब मार्फत उहाँले जुन कुराको उद्घोष गर्नुभयो, नेपालको समस्त बहुसंख्यक मूलवासी मंगोल जनताहरूलाई राजनैतिक रूपमा चेतनशील बनाउनको निमित्त जुन एउटा अभियान उहाँले थाल्नुभयो, त्यो देखिसके पछाडि फेरि बाहुन छेत्रीहरूको चिन्ता हुन थाल्यो। अब गोपाल गुरुङले अगाडि बढाएको जुन एउटा राजनैतिक प्रशिक्षण छ, राजनैतिक चेतना छर्नको निमित्त गोपाल गुरुङले थालेको जुन अभियान छ, यो अभियानले नेपालको मूलवासी मंगोलहरूको दैलो दैलोमा यो अभियान पुग्यो भने अब बाहुन छेत्रीको हातबाट सत्ता गुम्छ भनेर फेरि हतार हतार हिजो 2046-47 सालको जुन एउटा राजनैतिक क्रान्ति थियो, राजनैतिक परिवर्तनको निमित्त भनेर लडेको जुन एउटा आन्दोलन थियो, त्यो आन्दोलनको समयमा फेरि बाहुन छेत्रीहरूले षड्यन्त्र गरेर त्यति बेला के गरे त भन्दा जनताको घर दैलोमा नेपाल कम्युनिस्ट पार्टी र जनताको बहुदलीय जनवादको नाममा नेकपा एमाले भन्ने पार्टीलाई अगाडि सारेर उनीहरूले एउटा नारा नै बनाएर बस्ती बस्तीमा छेरेर उसले के भन्यो त भन्दा कांग्रेसले लडेको परिवर्तनले
नेपालको गरिब जनताहरूको घरमा अधिकार आउन सकेन। किनभने कांग्रेस भनेको एउटा पुँजीवादी आन्दोलनको निमित्त अगाडि सरेको थियो। कांग्रेसको अभियान भनेको धनीहरूको अधिकारको निमित्त मात्रै लडेको दल थियो। यसकारणले गर्दाखेरि नेपाली कांग्रेसले लडेको राजनैतिक क्रान्ति जुन थियो, राजनैतिक परिवर्तनको निमित्त उठाएको जुन आन्दोलन थियो, त्यो आन्दोलनले जनताको अधिकार आउन सकेन। अब गरिब जनताहरूको यहाँनिर हुने खानेको होइन, हुँदा खाने जनताहरूको अधिकारको निमित्त लड्ने एउटै पार्टी अथवा गरिबहरूको निमित्त लड्ने पार्टी भनेको कम्युनिस्ट पार्टी हो। जनताको बहुदलले जनवादको नाममा नेकपा एमाले हो भनेर बस्ती बस्तीमा छिरे पछाडि 46-47 सालको जुन एउटा राजनीतिक क्रान्ति थियो, त्यो क्रान्ति पछाडि नेपालमा पहिलो नम्बरको राजनैतिक दलको रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेलाई उठाएर मदन भण्डारीलाई सत्तामा पुर्याउने खेल पनि फेरि बाहुन छेत्रीले रच्यो मुलुकमा। उही मदन भण्डारीले सुरुवात गरेको अभियानबाट उसलाई नै मार्ने सम्मको एउटा षड्यन्त्र भइसके पछाडि फेरि गोपाल गुरुङले जुन अदेखा सच्चाइ भन्ने एउटा किताब मार्फत नेपालको वास्तविक कुरालाई उजागर गरेर अगाडि बढाउनु भएको अभियानलाई उहाँलाई भद्रगोल जेलभित्र हालिसके पछाडि 1 जनवरी 1989 भनेको आजभन्दा करिब 33 वर्ष पहिला भद्रगोल जेलभित्र नै गोपाल गुरुङले अब मैले उठाएको आवाजहरूलाई अगाडि बढाउनको निमित्त एउटा राजनैतिक दलको सिद्धान्त प्रतिपादन गरेर, एउटा राजनैतिक दलको संगठन विस्तार गरेर अगाडि बढाएँ भने मात्रै मैले यो अधिकार ल्याउन सक्छु भन्ने कुरा बुझेर गोपाल गुरुङले यो मंगोल नेशनल अर्गनाइजेसन भन्ने राजनैतिक संगठन उहाँले भद्रगोल जेलभित्र खोलेर 1990 मा 3 वर्ष भद्रगोल जेलमा बसेर गोपाल गुरुङ 1990 मा जेलबाट बाहिर आएर यो मंगोल नेशनल अर्गनाइजेसनको विचार सिद्धान्तहरूलाई नेपालको सुदूरपूर्वमा रहेको झापा र इलाम भन्ने दुईवटा जिल्लाबाट यसलाई चाहिँ संगठन विस्तारको रूपमा अभियान अगाडि लिएर जानुभएको गोपाल गुरुङ। यो कुरालाई बाहुन छेत्रीले नजिकबाट यसलाई अध्ययन गरिराखेको थियो। गोपाल गुरुङले अगाडि सारेको सिद्धान्तलाई हिजो गर्वमा नै यसलाई तुहाउनु पर्छ भनेर बाहुन छेत्रीहरूले त्यति बेला न्वारानदेखिको बल लगाएर उनीहरूले त्यो षड्यन्त्र गरेको अवस्था थियो। तर गोपाल गुरुङको अभियानलाई उनीहरूले रोक्न सकेन। यसलाई भाँजो हाल्ने काममा, यसलाई छोप्ने सवालमा चाहिँ उनीहरूले विभिन्न समयमा विभिन्न किसिमका षड्यन्त्रहरू गर्दै आइराखेको अवस्था छ। त गोपाल गुरुङले यसलाई नेपालको सुदूरपूर्वमा रहेको झापा र इलाम भन्ने दुईवटा जिल्लाबाट यो संगठनलाई सांगठनिक रूप दिएर जिल्ला लेभलबाट नै एउटा संगठन बनाएर अगाडि बढाउन थाल्नु भए पछाडि बाहुन छेत्रीहरूको फेरि त्यति बेला देशमा भएको नेपाली कांग्रेसको नेतृत्व गर्ने बाहुन छेत्री, यतापट्टिबाट एमालेको नेतृत्व गर्ने बाहुन छेत्री, राजाहरूको राजतन्त्र बचाउनको निमित्त लागि पर्ने बाहुन छेत्रीहरूको एउटा संयुक्त भेला, गोप्य भेला बसेर उनीहरूले के पारित गरे भने गोपाल गुरुङले नेपालको सुदूरपूर्वमा रहेको झापा र इलामबाट सुरुवात गरेको वैचारिक राजनैतिक क्रान्तिको जुन एउटा अभियानको संगठन विस्तार अभियान छ, त्यो झापा र इलामबाट सुरुवात गरेको गोपाल गुरुङको अभियानले नेपालको सबै भूभागमा गोपाल गुरुङको त्यो राजनैतिक प्रशिक्षण र भाषण मन्तव्यहरू पुग्यो भने, गोपाल गुरुङको संगठन विस्तार अभियान पश्चिम नेपालसम्म पनि पुग्यो भने, गोपाल गुरुङको पछाडि देशभरिको जनता लागिदियो भने बाहुन छेत्रीको हातबाट सदाको लागि सत्ता अन्त्य भएर जान्छ। अब के गर्ने त भन्दा फेरि संयुक्त रूपमा षड्यन्त्र गरेर 2052 साल मङ्सिर महिनामा गोपाल गुरुङले राजा वीरेन्द्रलाई सम्बोधन गरेर एउटा चिठी लेखेर देश चाहिँ अप्ठ्यारो परिस्थिति र गइरहेको देशमा सङ्कटकालीन अवस्था आउँदै गरेको र यो मुलुकलाई अगाडि बढाउनको निमित्त देशमा हुँदै गरेको गृह युद्धलाई रोक्नको निमित्त तपाईले चाहिँ सही समयमा सही कदम चाल्नुपर्छ भनेर गोपाल गुरुङले 52 सालको मङ्सिर महिनामा चिठी लेख्दै गर्ने क्रममा त्यति बेला बाहुन छेत्रीहरूले हतार हतार बैठक बसेर गोप्य सम्झौता गरेर उनीहरूले के गरे त भन्दा गोपाल गुरुङको विचार भनेको गोपाल गुरुङले राजालाई दिने सल्लाह समेत त्यो किसिमको युगान्तकारी सल्लाह छ भने यो गोपाल गुरुङले समग्र नेपालको बहुसंख्यक मंगोल जनताको घरमा पुगेर आफ्नो विचारहरू राखेको खण्डमा देशबाट बाहुन छेत्रीले नेतृत्व गरेको कुनै पनि राजनीतिक दल सफल हुन सक्दैन। अब के गर्ने त भन्दा उनीहरूले हतार हतार षड्यन्त्र गरेर देशको राजनीतिक परिवर्तनको निमित्त, यो देशको जनताहरूको अधिकारको निमित्त नेपालमा एउटा वर्गीय क्रान्तिको आवश्यकता छ। नेपालको समस्या भनेको गरिबीको समस्या हो। धनीहरूले सधैँ धनी हुँदै जाने,
गरिबहरू अझै गरिब हुँदै जाने समस्या मुलुकमा रह्यो। यसको एउटा जुन धनी र गरिब बिचको एउटा फाटिलो दूरी छ, यसलाई घटाउनको निमित्त नेपालमा वर्गीय क्रान्तिको निमित्त एउटा आन्दोलनको सुरुवात गर्नुपर्छ भनेर 2052 साल फागुन 1 गते कास्कीको ढिकुर पोखरीमा जन्मेर चितवनमा हुर्केको प्रचण्ड भन्ने एउटा बाहुन, त्यस पछाडि गोर्खामा जन्मेर हुर्केको बाबुराम भट्टराई भन्ने अर्को एकजना बाहुन गरेर 2 जना बाहुनलाई नेतृत्व गर्न लगाएर वर्गीय क्रान्तिको एउटा नारा दिएर, गरिबहरूको अधिकार ल्याइदिने एउटा नारा दिएर नेपालको पश्चिमाञ्चलमा रहेको रुकुम र रोल्पालाई आधार इलाका बनाएर पश्चिमबाट राजनैतिक परिवर्तनको निमित्त, वैचारिक क्रान्तिको बाटो होइन, राजनैतिक परिवर्तनको निमित्त एउटा विध्वंसात्मक डडेलोको सुरुवात चाहिँ 2 जना बाहुनहरूले नेपालको पश्चिमाञ्चलबाट सुरुवात गरेको अवस्था छ। त त्यो माओवादीले सुरुवात गरेको जुन एउटा कथित 10 वर्षीय युद्ध थियो, त्यो युद्ध भनेको जनताहरूको अधिकार ल्याउनको निमित्त लडेको युद्ध थिएन। त्यो युद्ध फगत उसले अगाडि सारेको जुन एउटा दर्शन थियो, त्यो भनेको केवल मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्तलाई अगाडि बढ्न नदिनको निमित्त गोपाल गुरुङले अगाडि थालेको जुन एउटा वैचारिक क्रान्तिको बाटो थियो, त्यो गोपाल गुरुङको विचार र सिद्धान्तहरू नेपालको समग्र जनताहरूले नसुनियोस्, सुन्न नपाओस् र त्यो गोपाल गुरुङको कुराहरू, विचारहरू चाहिँ समग्र जनताको घर दैलोमा पुग्नुभन्दा पहिला नै देशमा चाहिँ एउटा विध्वंसात्मक एउटा युद्धको थालनी होस् भन्ने मात्रै उनीहरूको उद्देश्य भएको कारणले गर्दा माओवादीको 10 वर्षीय युद्ध चाहिँ बाहुन क्षेत्रीहरूले त्यो षड्यन्त्रबाट अगाडि बढाएको देखिन्छ। आज तपाईँ हामीले देखिरहेका छौँ, सार्वजनिक रूपमै भनिराखेको छ, जुन 10 वर्षको एउटा कथित जनयुद्ध थियो, त्यो जनयुद्धले नेपालको इतिहासमा लिखित रूपमा नै झन्डै 17,000 जना मान्छेको निधन भएको इतिहास आज लेखिएको छ। त्यो 17,000 जना मरेको मान्छेभित्र पनि बहुसङ्ख्यक रूपमा 80% भन्दा ज्यादा त्यो माओवादीको युद्धमा, जुन 10 वर्षको युद्धमा मरेको 17,000 जनता थियो, त्यो 17,000 जनतामा बहुसङ्ख्यक रूपमा 80% भन्दा ज्यादा तपाईँ हामी नै गुरुङ मगर तामाङ, राई लिम्बू शेर्पा, कोचे मेचे दिमाल, कामी दमै सार्की, च्यामे पोडे गाइने, थारू दनुवार सुनवार, जिरेल सुरेल, नेवार समुदायबाट नै हामी 80% भन्दा ज्यादा मान्छे मरेका छौँ। त्यो 10 वर्षको कथित युद्धको नेतृत्व गर्ने त्यो पार्टीको नेता अध्यक्ष प्रचण्डलाई पत्रकारले आजभोलि सोध्ने गरेका छ, तपाईँले त्यत्रो 10 वर्षको एउटा महान जनयुद्धको नेतृत्व गर्नुभयो, तपाईँले कुन कुन युद्धमा सहभागी हुनुभयो, तपाईँलाई कस्तो लागिरहेको छ भनेर सोद्धा त्यो प्रचण्ड भन्ने बाहुनले आज खिस्स दाँत देखाएर हाँस्दै उसले जवाफ दिन्छ र भन्छ, त्यो महान जनयुद्धको नेतृत्व मैले गरे तापनि आजसम्म मैले मेरो हातले एक थप्पड मैले आजसम्म कसैलाई हानेको पनि छैन र कसैको हातबाट एक थप्पड मैले खाएको पनि छैन भनेर प्रचण्डले भन्छ। त्यो 10 वर्षीय युद्धमा प्रचण्डले एक थप्पड नखाइकन त्यत्रो जनयुद्धको नेतृत्व गरेर गोली हान्न लगाउने र गोली खाने ठाउँमा को थियो त भन्दा उही गुरुङ मगर तामाङ, राई लिम्बू शेर्पा, कोचे मेचे दिमाल, कामी दमै सार्की मात्रै थियो। हान्ने ठाउँमा पनि हाम्रो मान्छे, मर्ने ठाउँमा पनि हाम्रै मान्छे मात्रै थियो। त्यो युद्धको मकसद भनेकै तपाईँ हाम्रो मान्छेलाई मारेर सिद्धाउने एउटा उनीहरूको उद्देश्य मात्रै थियो। त्यसले परिवर्तन दिने उसको कुनै पनि उद्देश्य थिएन। आक्रमण कसले गर्यो भन्दा माओवादीले, को मर्यो भन्दा एमाले मर्यो भनेर त्यति बेला चाहिँ आक्रमण गरे र मरे। त्यो कहाँको मान्छेले गर्दा भन्दा दोलखा जिल्लाको जुगुकै स्थानीय बासिन्दाहरूको बिचमा त्यति बेला चाहिँ एक अर्काको बिचमा त्यो घटना भयो। 74 सालको वैशाखको घटना थियो। वैशाख पछाडि जेठ आयो, जेठ पछि असार, असार पछि साउन, साउन पछि भदौ, भदौ पछि असोज, असोज पछि कार्तिक र कार्तिक पछि मङ्सिर, करिब 7 महिना पछाडि 74 सालको वैशाखमा एमाले र माओवादीको नाममा झगडा गरे। 7 महिना पुग्दा नपुग्दै एमालेको नेता केपी ओली र माओवादीको नेता प्रचण्ड 2 जना एउटै टेबलमा गएर हस्ताक्षर गरेर उनीहरू मिलिदिए। एमाले पनि रहेन, माओवादी पनि रहेन। स्थानीय तहको चुनावको समयमा लडे हाम्रो मान्छे। अहिले तपाईँ दोलखामा गएर सोध्नुहोस्, त्यति बेला माओवादी बनेर कसले हानेको भन्दा तामाङले, एमाले बनेर माओवादीको प्रहारबाट को मर्यो भन्दा त्यो पनि फेरि तामाङ नै मर्यो। एउटा तामाङले हानेर अर्को तामाङ मार्ने एउटा खेल मात्रै हो। नेपालमा भएको
यो एमालेको नाम पनि त्यही हो, माओवादीको नाम पनि हो, काङ्ग्रेसको नाम पनि यही हो। यिनीहरूको काम भनेको घर भित्र नै एउटा खालको राजनैतिक रूपमा विध्वंस ल्याउने उनीहरूको एउटा उद्देश्य हो। 10 वर्ष कथित युद्ध सक्यो। 64 सालमा पहिलो संविधान सभाको निर्वाचन भयो। निर्वाचनको समयमा यो मङ्गोल नेसनल अर्गनाइजेसनले गोपाल गुरुङले 18 वर्षसम्म निर्वाचन आयोगमा लडे पछाडि 2064 साल माघ 15 गते 18 वर्ष पछाडि निर्वाचन आयोगले यो संगठनलाई दल दर्ता दियो आधिकारिक रूपमा। आज मङ्गोल नेसनल अर्गनाइजेसन निर्वाचन आयोगमा आधिकारिक रूपमा दल दर्ता कायम भएर रहेको दल हो। हिजो त गोपाल गुरुङलाई नै सिद्धाउने अभियान थियो, सकेनन् बाहुन छेत्रीले। अब गुरुङलाई मार्न नसके पनि उसको विचार मार्नुपर्छ भने त्यो पनि सकेनन्। संगठनै जन्मियो। संगठनलाई दर्ता नदिकन यसलाई अवैधानिक दल बनाएर राखिदिनुपर्छ, अहिलेको विप्लव जस्तो बनाइदिनुपर्छ भनेर पनि कोसिस गरे। तर गोपाल गुरुङले 18 वर्षसम्म निर्वाचन आयोगको विरुद्धमा मुद्दा लडेर अन्तर्राष्ट्रिय जगतको दबावबाट भए पनि उहाँले दर्ता पाएरै छोड्नु। 64 सालमा अप्ठ्यारो परे बाहुन छेत्रीलाई। अब हिजो गोपाल गुरुङ एउटै मान्छेलाई सिद्धाउन त सकेनौँ, हामीलाई हम्मे पर्यो। आज त संगठन विस्तार मात्रै भएन, निर्वाचन आयोगमा दल पनि दर्ता भइसक्यो। अब के गर्ने भन्दा 64 सालको चुनावको बेलामा फेरि हतार बाहुन छेत्रीहरू एउटै टेबलमा आएर सल्लाह गरेर उनीहरूले के गरे भन्दा यो देशको अबको क्रान्तिकारी परिवर्तन गर्ने एउटै दल भनेको माओवादी हो भनेर जनताको मनमा हाल्दिएर 64 सालको चुनावमा 248 सिट भन्दा बेसी माओवादीले चाहिँ सांसद जितेर देशको पहिलो दल बनेर माओवादी गयो सत्तामा। 64 सालको कुरा हो यो। प्रचण्ड बाबुराम सत्तामा पुग्ने अवस्थै थिएन। माओवादीको दर्शन सिद्धान्त भनेको 2061 सालभन्दा पहिला माओवादीको सिद्धान्त भनेकै वर्गीय मुक्ति गर्ने भन्दा अरू केही पनि थिएन उसको सिद्धान्त। यदि देशमा वर्गीय मुक्तिकै निमित्त लडाइँ लड्ने हो भने बाहुन क्षेत्रीय र मङ्गोलहरूको बिचमा प्रष्टै लडाइँ हुन्छ। किनभने यो देशमा हुने खाने भनेको त बाहुन क्षेत्री मात्रै हो। हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमे सार्की चामी पढेहरू हामी भनेको हुँदा खाने मात्रै जनता हो। भएको बेला खान्छौँ, नभएको बेलामा छैन। यो वर्गीय मुक्तिको निमित्त थिएन। अन्तिममा आएर 52 सालबाट सुरुवात गरेको उसको युद्ध 2061 सालमा आएर प्रचण्ड र बाबुरामले सोचे अब यसरी लडाइँ मात्रै लडिराखेर त हाम्रो परिवर्तन त आउँदैन। बाहुन छेत्रीको उद्देश्य त सत्तामा पुग्नु। अब के गर्ने भन्दा 2061 सालमा माओवादीको रोल्पाको चुनबाङको उनीहरूको केन्द्रीय कमिटीको जुन मिटिङ थियो त्यो मिटिङबाट गोपाल गुरुङले उठाएको त्यो लोकतन्त्र भन्ने, धर्मनिरपेक्ष भन्ने र प्रान्तीय संघीयता भन्ने 3वटा नारालाई माओवादीहरूले चाहिँ गोपाल गुरुङको कुरालाई स्वीकारे। यसलाई नाराको रूपमा अगाडि सारे जनताको बीचमा। अगाडि सारेर उसले के गर्यो भन्दा लोकतन्त्र गोपाल गुरुङले जस्तो भनेको छ त्यस्तै, धर्मनिरपेक्ष नि गोपाल गुरुङले जस्तो भनेको छ त्यस्तै, तर प्रान्तीय संघीयता त गोपाल गुरुङले भने जसरी दिएर त उसको नौलो कुरा त नहुने भयो। अनि हतार प्रचण्ड जान्नै परेर उसले के गर्यो भने हामी नेपालमा अब लोकतन्त्र ल्याउँछौँ, धर्मनिरपेक्ष ल्याउँछौँ, प्रान्तीय संघीयता ल्याउँदा जातीय पहिचानको आधारमा गुरुङलाई तमुवान, मगरलाई मगरात, राईलाई खम्बुवान, लिम्बूलाई लिम्बुवान, तामाङलाई तामसालिङ, नेवारहरूलाई नेवा स्वायत्त दिन्छौँ भनेर भाषण गर्यो प्रचण्डले। गोपाल गुरुङले 62 सालमा नै भन्नुभएको थियो त्यति बेला। मेरो कुरा आजसम्म कसैले पनि स्वीकार्न सकेन। 100% कुरा नस्वीकारे पनि करिब 50% मेरो कुरा चाहिँ माओवादीको प्रचण्डले चाहिँ स्वीकारेको छ। त्यो के स्वीकार्यो भन्दा लोकतन्त्र र धर्मनिरपेक्ष भन्ने कुरा मेरै कुरा चाहिँ माओवादीको प्रचण्डले अगाडि सार्यो। मेरो त्यो 2वटा कुरा स्वीकार्यो। तर एउटा कुरामा चाहिँ माओवादी र त्यसको नेतृत्व म भन्दा पनि एक कदम अगाडि बढेर अथवा म भन्दा पनि एक पाइला अगाडि चालेर उसले बोलेको छ। त्यो चाहिँ अब उसलाई समस्या हुन्छ भनेर गोपाल गुरुङले भन्नुभएको थियो। त्यो एक पाइला के अगाडि बढ्यो त भन्दा मैले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संघीयता बनाउँदाखेरि प्रान्तीय संघीयता चाहिँ समुदायको नाममा होइन, पहाड पर्वतको नाममा, नदी नालाको नाममा राखिनु पर्छ भनेर मैले बोलेको थिएँ। तर माओवादीको प्रचण्डले
प्रान्तीय संघीयता दिँदाखेरि समुदायको जातीय आधारमा, पहिचानको आधारमा तामसालिङ, तमुवान, लिम्बुवान, खम्बुवान दिन्छु भनेर माओवादीले भनेको छ। एक दिन माओवादी यही उल्लेख बोलेको कुरा दिन नसकेर देशबाट माओवादी पतन भएर जान्छ भनेर गोपाल गुरुङले 62 सालमा भन्नुभएको 74 सालको चुनावमा नबन्दै देशबाट माओवादी कोल्याप्स भएर गएको अवस्था थियो। अब 64 सालमा पहिलो दल बन्यो माओवादी। 5 वर्षमा संविधान लेख्छु पनि भन्यो, तर 5 वर्षमा संविधान बनाउन सकेनन् बाहुन छेत्रीले। 70 सालमा मुलुकमा फेरि दोस्रो संविधान सभाको निर्वाचन घोषणा भयो। 64 सालको माघ 15 गते निर्वाचन आयोगमा दल दर्ता पाएको यो मंगोल नेसनले 70 सालको चुनावको छेकमा देशव्यापी रूपमा संगठन विस्तार अभियान अगाडि सारिसकेको थियो। 70 सालको चुनावमा फेरि बाहुन छेत्रीलाई अहिले तपाईहरुले देखिराख्नु भएको छ, देशमा गाउँ गाउँमा चुनावको एउटा माहौल सिर्जना भइसकेको छ। यो देशको माहौलको अहिलेको जुन वर्तमान राजनीतिक दलहरूको जुन एक खालको घटना परिघटनाहरू छ, यो भित्र एमाले अगाडि बढ्यो भने माओवादी आउँदैन कि, माओवादी अगाडि बढ्यो भने कांग्रेस आउँदैन कि भन्ने यिनीहरूको चिन्ता होइन। समग्र एमाले, माओवादी र कांग्रेसको नेतृत्व गर्ने बाहुन छेत्रीहरूको चिन्ता कहाँनिर छ भने मंगोल नेशनल अर्गनाइजेसन अगाडि आयो भने हामीलाई धक्का पर्छ कि भनेर उसले हेरिराखेको अवस्था छ। त्यो किन हेर्नु पर्यो त भन्दा 70 सालको दोस्रो संविधान सभाको निर्वाचनको समयमा, म तपाईहरुसँग धेरै लामो समय लिँदैन, अब म करिब 5 देखि 10 मिनेट भित्र मेरो कुरा टुङ्ग्याउने कोसिस गरिराखेको छु। त 70 सालको दोस्रो संविधान सभाको निर्वाचनको समयमा अब यो मंगोल नेशनल अर्गनाइजेसन देशमा अगाडि बढ्यो भने त बाहुन छेत्रीको त अधिकार त जुन उनीहरूले आजसम्म लुटेर खाइरहेको छ मंगोलहरूको अधिकार, त्यो त उसले पाउँदैन। अब के गर्ने त भन्दा 70 सालमा फेरि पनि षड्यन्त्र गरे बाहुन छेत्रीले। षड्यन्त्र गरेर के भने त भन्दा देशबाट एमाले पनि असफल भयो, माओवादी पनि असफल भयो, कांग्रेस पनि करिब असफल भयो, तर विकल्पको दल छैन। अब के गर्ने त भन्दा देशको सबैभन्दा पुरानो पार्टी, जेठो पार्टी यही कांग्रेसलाई अब यो चोटि सगाउने भनेर 70 सालको दोस्रो संविधान सभाको निर्वाचनमा नेपालबाट नेपाली कांग्रेसलाई पहिलो दलको रूपमा बाहुन छेत्रीहरूले फेरि उभ्यायो। सफल त यिनीहरू कोही पनि भएको थिएनन्, न एमाले भयो, न माओवादी भयो, न कांग्रेस भयो, कुनै पनि दल भएन। 70 सालमा फेरि उही कांग्रेसलाई अगाडि सारेर 2072 साल असोज 3 गते चाहिँ मुलुकमा यो नेपालको नयाँ संविधान जारी गर्यो यिनीहरूले। संविधान जारी गर्दा यो संविधानको प्रस्तावना भित्र नै गोपाल गुरुङले जुन यो लोकतन्त्रको कुरा उठाउँदाखेरि गोपाल गुरुङ भद्रकोल जेलभित्र छिर्नु परेको थियो, त्यही गोपाल गुरुङले उठाएको लोकतन्त्र र प्रान्तीय संघीयता भन्ने दुईवटा शब्दलाई चाहिँ बाहुन छेत्रीहरूले यो संविधानको प्रस्तावना भित्र हाल्न बाध्य भएको अवस्था छ। यो कहिले गरे भन्दा 72 साल असोज 3 गते चाहिँ मुलुकमा यो नेपालको नयाँ संविधान जारी गरे बाहुन छेत्रीहरूले। संविधान जारी भइसके पछाडि 2074 सालमा मुलुकमा प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन घोषणा भयो। फेरि मुलुकमा निर्वाचन घोषणा हुँदा गोपाल गुरुङले हिजो त्यत्रो संघर्ष गरेर उठाएको मंगोल नेशनल अर्गनाइजेसन पनि देशव्यापी रूपमा संगठन विस्तार गरेर मंगोल नेशनल अर्गनाइजेसन निर्वाचन लड्नलाई तयार भएर बसिराखेको अवस्था थियो। तर बीचमा षड्यन्त्र गरेर षड्यन्त्रपूर्ण ढंगबाट यो मंगोल नेशनल अर्गनाइजेसनलाई निर्वाचन आयोगबाट दल दर्ता नै खारेज गर्ने सम्मको षड्यन्त्र गरे बाहुन छेत्रीले। त्यति बेला केही पदमा बिक्ने, केही पैसामा बिक्ने मान्छेहरूलाई किनेर निर्वाचन आयोगबाट यो संगठनको दल दर्ता नै खारेज गरिदिए बाहुन छेत्रीहरूले। त्यस पछाडि मुलुकमा प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन आयो। संगठनले देश विदेशमा हार गुहार गरेर यो मंगोल नेशनलाई षड्यन्त्रपूर्ण ढंगबाट निर्वाचन आयोगले दल दर्ता खारेज गरेको छ भन्ने कुरा हामीले अन्तर्राष्ट्रिय जगतलाई समेत बताइसके पछाडि हतार हतार बाहुन छेत्रीहरूले पुनः यो मंगोल नेशनलाई निर्वाचन आयोगमा दल दर्ता दियो। दल दर्ता दिइसके पछाडि हामी निर्वाचनमा होमिने क्रममा
फेरि बाहुन छेत्रीले त्यति बेला के गरे भन्दा अब गोपाल गुरुङले अगाडि सारेको दल गोपाल गुरुङको निधन भएर अहिले संगठनको नेतृत्व गर्ने ठाउँमा बुद्धलाल मेची आउँदा पनि ऊ पनि पछाडि नहट्ने रहेछ। यो मान्छेलाई पनि षड्यन्त्र गर्न नसकिँदो रहेछ। यस कारणले गर्दा हामी बाहुन छेत्रीहरू षड्यन्त्र गरेर एक ठाउँमा आउनु पर्यो भनेर 74 सालमा पनि फेरि बाहुन छेत्रीहरूले षड्यन्त्र गरे। षड्यन्त्र के गरे त भन्दा 74 सालको चुनावको समयमा यही एमालेको नाममा, यही माओवादीको नाममा, यही एमाले र माओवादीको वाम गठबन्धनको नाममा गाउँ गाउँमा बस्ती बस्तीमा छिरेर चुनावमा उनीहरूले नारा र भाषण नै के गरे भन्दा देश परिवर्तन गर्नको निमित्त हामीले आजसम्म पनि पर्याप्त समय पाएनौँ। देश बनाउनको निमित्त कमसे कम पनि 5 वर्षको कार्यकाल भयो भने देश बनाउन सकिन्छ। तर आजसम्म नेपालमा भइदियो के भने बहुदलीय प्रक्रिया आइसके पछाडि एउटै दलले मात्रै सरकार बनाउने गरेर सांसद जितेन देशमा। त्यसो नहुँदाखेरि एउटा भन्दा बढी अथवा दुई भन्दा बढी दल मिलेर सरकार बनाएर देश चलाउँदाखेरि मुलुकमा 9 महिनामा सरकार परिवर्तन गर्नुपर्ने बाध्यात्मक परिस्थिति हामीलाई आइलाग्यो। यसरी सरकार परिवर्तन गर्दा एउटा सरकारले अगाडि सारेको जुन लक्ष्य उद्देश्य छ अर्को सरकार आउँदा त्यसलाई अगाडि नसार्दिएको कारणले गर्दाखेरि देश बनेन। अब के गर्ने त भन्दा 5 वर्षसम्म ढुक्कसँगले एउटै दलको नेतृत्वमा सरकार चलाउन पुग्ने गरेर तपाईहरूले सक्नुहुन्छ भने 2/3 बहुमत, त्यो सक्नुहुन्न भने पनि सरकार बनाउन सक्ने गरेर बहुमत सांसद जिताएर हामीलाई वाम गठबन्धनको नाममा पठाइदिनुहोस् भनेर भोट मागेर फेरि बाहुन छेत्री षड्यन्त्र गरेर बस्तीमा छिरे। हाम्रो मान्छेहरूले नि सोचे कतै साँच्चै यो देशमा अस्थिर सरकार रहेको कारणले गर्दा, स्थिर सरकार नआएको कारणले गर्दा, 5 वर्षसम्म सरकार र सत्ता चलाउन नपाएकै कारणले गर्दा पो न यो मुलुक विकास नभएको हो कि एकचोटि हेरौँ न त वाम गठबन्धनको नाममा भनेर फेरि हाम्रो मान्छेहरूले त्यही बाहुन छेत्रीहरूलाई भोट हालेर 74 सालको चुनावमा पनि जिताएर पठाए। 74 बाट 75 आयो, 75 बाट 76 आयो, 76 बाट 77 साल आयो। 3 वर्ष देश चलायो केपी ओलीले। भाषण गर्ने बेलामा भनेको थियो 5 वर्षभित्र देशलाई कायापलट गरिदिन्छौँ भनेर भनेको थियो यो केपी ओलीले पनि, प्रचण्डले पनि। तर 74 पछिको 75, 75 पछिको 76, 76 पछाडिको 77, 3 वर्ष बित्दा पनि देश कायापलट हुने त कहाँ हो कहाँ, कायापलट हुने सुरसार पनि भएन। अब 5 वर्षसम्म केपी ओलीले नै सरकार चलाएर गर्छु भने काम नगरिकन 79 सालमा जनताको घर दैलोमा चुनावमा गयो भने त केपी ओलीलाई प्रचण्डलाई त भोट हाल्दा भन्दा जनताले त जुत्ता र ढुङ्गा हानेर लखड्छ। अब के गर्ने त भन्दा फेरि केपी ओली प्रचण्ड यिनीहरूको सल्लाह भयो 77 सालमा। तपाईँ हामीले अहिले देखिरहेछौँ नि केपी ओलीले प्रचण्डले केपीलाई गाली गर्छ, यो गाली गरे होइन, यो त बाहिर तपाईँ हामीलाई देखाउनको निमित्त गाली गरे हो। अनि प्रचण्ड र केपी ओली एकै ठाउँमा बसेर उनीहरू सल्लाह गरेर भने हेर्नुहोस् केपीजी, हामीले त 74 सालको चुनावमा 5 वर्षभित्र त देश त सिङ्गापुर बनाउँछौँ भनेर भनेका छौँ। 3 वर्ष बितिसक्यो, हाम्रो उद्देश्य त देश बनाउने त होइन। यो नेपालको बहुसङ्ख्यक जनताहरूलाई अझै पनि राजनीतिक रूपमा थिचेर केही समय राख्ने अनि अधिकार जहिले पनि आफ्नो हातमा लिने हाम्रो प्रपञ्च हो। 3 वर्ष बित्यो, सरकारले गरेको कामले त जनता त सन्तुष्ट छैनन्। अब के गर्ने त भन्दा दुईटा बाहुनको सल्लाहले 77 सालको पुसको पहिलो हप्ता, आजभन्दा ठिक 1 वर्ष अगाडि बाहुन क्षेत्रीहरूको संयुक्त गोप्य सल्लाहले के गरिदियो भन्दा अब संसद विघटन गर्ने भन्ने सल्लाह भएर संसद विघटन गर्यो। अहिले बाहुन क्षेत्रीहरू अब नैतिक रूपमा उसले बाँच्ने ठाउँ बनाइसकेका छ। फेरि सर्वोच्च अदालतले संसदलाई फेरि पुनर्स्थापित गरिदियो। फेरि पनि केपी ओलीले के गरिदियो, संसद विघटन गरिदियो, फेरि पनि स्थापित गरिदियो। अब अहिले आएर देशमा आएको छ। फेरि पुसमा विघटन भएको संसदलाई फागुनमा सर्वोच्च अदालतले संसदलाई फेरि पुनर्स्थापित गरेर हिजो एमाले र माओवादीको नामबाट वाम गठबन्धन हुँदै नेकपा बनाएका
यो बाहुन क्षेत्रलाई फेरि के गरिदियो भन्दा तिमी पहिलाकै एमाले तिमी पनि पहिलाकै माओवादी बनेर बस भनेर दुईजनालाई छुट्टाइदियो। फेरि त्यहाँनिर छुट्टाइसके पछाडि अब केपी ओलीले नैतिक रूपमा उसले के आधार बनाएर आयो भने अब जनताहरूले प्रश्न गर्दा पनि तपाईँले त 74 सालको चुनावमा आउँदा 5 वर्षभित्र देशलाई चाहिँ कायापलट गरेर सिङ्गापुर बनाउँछु भनेर भन्नुभएको थियो, तपाईँले किन बनाउन सक्नु भएन भन्दा केपी ओलीले अब भाषण गरेर भन्छ म यो देश नेपाललाई सुखी नेपाल र समृद्ध नेपाल बनाउँछु भन्ने अभियानमा लागेको थिएँ, तर आफ्नै पार्टीभित्रको माधव नेपाल जस्ता अन्तर्घातीले गर्दा मैले 3 वर्षभन्दा सत्ता चलाउन पाइनँ, यस कारणले बनाउन सकिनँ भन्दै आउँछ केपी ओली। यो त उसले बस्नको लागि बनाएको ठाउँ हो। यो माधव नेपाल र केपी ओली यो एमालेबाट छुटेको फुटेको केही पनि होइन। यो तपाईँ हामीले देखेका छौँ नि, सबै न्युज च्यानलहरूले यत्रा कभर न्युज बनाएर बनायो नि त। माधव नेपाल र केपी ओलीको बिचमा लाजिमपाटको रेडिसन होटलमा भेटवार्ता हुँदै छलफल चल्यो, 3 घण्टा छलफल, निष्कर्ष निस्केन भनेर न्युज हालेन। त्यो निष्कर्ष ननिस्केको होइन, उनीहरू दुईजनाको निष्कर्ष हामीलाई नसुनाएको हो। त्यो निष्कर्ष त निस्क्यो। निष्कर्ष के निस्क्यो भन्दा उनीहरू सल्लाह गरेर निष्कर्ष के निकाले भन्दा अब हेर्नु शेरबहादुरजी काङ्ग्रेस भनेर गयो भने त हिजो 7 सालदेखि देखो देई छौँ, के गर्यो तिमीले भनेर सोधिहाल्छ। एमाले भनेर जाउँ भने 46 सालदेखि देखो देई छौँ, तिमीले के गर्यो भनिहाल्छ। माओवादी भनेर जाउँ भने 64 देखि देखो देई छौँ, के गर्यो र तिमीले भनिहाल्छ। अब के गर्ने त, अब एमाले माओवादी काङ्ग्रेसले गरेको जुन गल्ती कामहरू छ, जनतालाई झुक्क्याएको कुराहरू छ, यो कुरा मङ्गोल नेसनले त भण्डाफोर गर्छ। अब यो मङ्गोल नेसनले भण्डाफोर गरिदियो भने हामी एमालेमा बस्ने बाहुन छेत्री, माओवादीमा बस्ने बाहुन छेत्री, काङ्ग्रेसमा बस्ने बाहुन छेत्रीहरूको ठाउँ रहँदैन। अब के गर्ने त भन्दा 2079 साल आउँदैछ, चुनाव नजिकै छ। अब त्यो चुनाव आउनुभन्दा पहिला नै अब बाहुन छेत्रीहरू जोगिनको लागि एउटा नयाँ आवरण बनाउनु पर्छ भनेर उनीहरूले के गरे त भन्दा मङ्गोल नेसनलाई रोक्नको निमित्त केपी ओली र माधव नेपाल सल्लाह भएर केपी ओलीले थोरै अंश दिएर उतापट्टि के गर्यो भन्दा माधव नेपालको नेतृत्वमा बोतलभित्रको रक्सी चाहिँ उही नै हो, बाहिरको बोतलको कभर र ब्रान्ड चाहिँ फरक बनाएर समाजवादी पार्टी भनेर बनाएर राखेको छ। अब चुनाव आउने बेलामा अब यही पार्टी आउँछ अनि चर्कोसँग एमाले माओवादी काङ्ग्रेसको विरोध गर्छ। अब त हामी आउँ भन्छ अनि हाम्रो मान्छे फेरि त्यहीँनिर झुक्किन्छ। त्यो झुक्क्याउनको लागि उनीहरूले तयार गरेर राखेको अवस्था छ। यस कारणले गर्दाखेरि तपाईँ हामी मङ्गोलहरू अब यो मङ्गोल नेसनको जुन एउटा साङ्गठनिक अभियान छ, जुन यसले अगाडि थालेको वैचारिक राजनैतिक अभियान छ, यसमा चाहिँ तपाईँ हामी झुक्किनु हुँदैन। यसलाई अगाडि बढाउने सवालमा हामी मङ्गोलहरू एक ठाउँमा आउनुपर्छ। हामीले अब कहाँसम्म पनि झुकिनु हुँदैन भने होइन, एमालेबाट माओवादीबाट काङ्ग्रेसबाट जताबाट भए पनि हाम्रो मान्छे गयो भने त होला नि त भन्यो भने पनि हामी झुक्क्यौँ है। फेरि यो संविधान अघि नै पूर्ववक्ता मित्रहरूले धेरै व्याख्या गरिसक्नु भएको छ यसको विषयमा। यो देश नेपाल चलाउने यसले हो, देशको जनताले अधिकार पाउने पनि यसैले हो, अरूले पाइँदैन। तपाईँ हामीले देख्यौँ नि, आजभन्दा करिब 4-5 महिना अगाडि सिन्धुपाल्चोक जिल्लाको 12 विषयमा एउटा तामाङको छोरा चोरी केसको नाममा पक्राउ परेर प्रहरी हिरासतमा बस्ने बेलामा प्रहरीले लौरोले हानेर मारिदियो एउटा तामाङलाई। उसलाई किन मार्यो त? त्यो चोरी केसमा पक्राउ परेको नाममा मारेको होइन, चोरी केसमा पक्राउ परेको मान्छेलाई पुन सजाय दिने भनेर यो संविधानमा छ। मार्ने भनेर दिया छैन यहाँनिर, तर उसलाई किन मार्यो त भन्दा त्यसको पछाडि एउटा गहिरो कारण छ। ऊ मारिनुको पछाडिको एउटा कारण छ। यो संविधानले हो देश चलाउनु, हाम्रो अधिकार पनि यसैले दिन्छ। हामी यो भित्र छौँ कि छैनौँ भन्ने कुरा चाहिँ अब खोज्नुपर्छ। अब यो कसले बना त? यो तपाईँ हामीले बना त होइन, यो बाहुन छेत्रीले मात्रै नै बना होइन। यो कसले बनाएको त भन्दा 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा जितेर गएका 601 जना सांसदहरू मिलेर बनाएको संविधान हो यो।
यो संविधान 72 साल असोज 3 गते जारी हुने बेलामा यो संविधानमा हस्ताक्षर गर्ने 601 जना सांसदहरू थिए। त्यो 601 जना सांसदहरू मध्ये एमालेबाट जितेर गएको उदाहरणको निमित्त नेपालको पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ भन्ने मान्छे पनि 70 सालको चुनावमा एमालेबाट जितेर यो संविधान लेख्ने ठाउँमा थियो। माओवादीबाट पनि नुवाकोट जिल्लाबाट जितेर गएको हितबहादुर तामाङ भन्ने मान्छे यो संविधान लेख्ने बेलामा ऊ पनि यो संविधान लेख्ने ठाउँमा सदस्य थियो। त्यही 70 सालको चुनावमा नेपाली कांग्रेसको तर्फबाट समानुपातिकपट्टिबाट जितेर गएको नुवाकोट जिल्लाकै बहादुर सिंह लामा भन्ने एउटा तामाङ पनि यो संविधान लेख्ने बेलामा थियो। पनि भनेको एमालेबाट पनि तामाङले जितेको थियो, माओवादीबाट पनि तामाङले जितेको थियो, कांग्रेसबाट पनि तामाङले पनि जितेर गएको थियो 70 सालको चुनावमा। यो संविधान लेख्नको निमित्त 70 को चुनाव भयो र संविधान लेखियो। संविधान लेख्ने बेलामा अघि नै पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ, मैले तपाईलाई यो संविधानको एउटा धारा बताउन खोजेँ। यो संविधानको धारा 84 को उपधारा 2 छ। यहाँनिर संविधानको धारा 84 को उपधारा 2 छ। यो धारा 2 ले के भन्छ भने यहाँनिर समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनको लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला दलित भनेको छ। कामी दमै सार्की चाहिँ पढ्यो होला, दलितको क्याटेगोरीमा हालेको छ यहाँनिर। अनि यहाँ भनेको छ आदिवासी जनजाति भनेको छ। अघि पूर्ववक्ता मित्रले भनिसक्नुभयो, यो आदिवासी जनजाति भनेर संविधानमा हाल्यो। अनि यो आदिवासी जनजाति सँगसँगै यहाँनिर खस आर्य पनि भनेको छ। यहाँनिर मधेसी थारू मुस्लिम पिछडीको क्षेत्र समेतबाट बन्द सूचीका आधारमा प्रतिनिधित्व गराउने व्यवस्था संघीय कानुन बमोजिम हुनेछ भनेर किताबमा लेखेको छ। यो संविधानको धारा 84 को उपधारा 2 को यो खस आर्य भनेको, यो खस आर्य भएको ठाउँमा बाहुन छेत्री किन लेखेनन्? बाहुन छेत्रीले अथवा दाहाल ओली भट्टराई किन लेखेनन् यो संविधानमा भन्दा दाहाल ओली र भट्टराईहरूको अस्तित्व भनेको चाहिँ आर्य हो। तपाईँ हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमे सार्की तपाईँ हाम्रो अस्तित्व भनेको चाहिँ मूलवासी मंगोल हो। यो अस्तित्व बेगरको कुरा संसारमा कहीँ पनि काम लाग्दैन। आज हामी के भन्नमा गर्व गर्छौँ भने अस्तित्व होइन परिचय भन्नमा गर्व गर्छौँ। तपाईँ के हो भन्दा म तामाङ हो भन्नमा गर्व गर्न थाले भएको छ। तपाईँ के हो भन्दा म मगर हो भन्नमा गर्व गर्छ। तर मंगोल भने कुन चरीको नाम हो थाहा छैन हामीलाई। यो परिचय र अस्तित्व फरक कुरा हो। उदाहरणको निमित्त एउटा कागती, त्यसलाई नेपालमा कागती भनिन्छ, भारतमा गयो भने त्यसलाई कागती भन्दैन। भारतमा गएर तपाईले तरकारी पसलमा गएर मलाई कागती ल्याउन भनेर माग्यो भने के हो कागती मलाई थाहा छैन भन्छ। त्यहाँ गएर कागती किन्नु पर्यो भने निम्बु चाहियो भनेर माग्नु पर्छ। भारतमा गयो भने तपाईले युरोप अमेरिकामा गएर फेरि मलाई निम्बु ल्याउन भनेर माग्यो भने त्यसले के हो निम्बु सिम्बु बुझ्दैन उसले। त्यहाँ गएर यो कागती किन्नु पर्यो भने युरोप अमेरिकामा गएर कागती किन्नु पर्यो भने मलाई लेमन चाहियो भनेर माग्नु पर्छ। तर तपाईले अमेरिकामा गएर लेमन किनेर खाए पनि अमिलो हुन्छ, भारतमा गएर निम्बु किनेर खाए पनि अमिलो हुन्छ, नेपालमा आएर कागती खाए पनि अमिलो हुन्छ। त्यो अमिलोपन भनेको चाहिँ त्यो कागतीको अस्तित्व हो। त्यो कागतीलाई तपाईले अमेरिका प्लेन चढाएर अमेरिका पुर्याएर गुलियो हुने, फेरि वहाँ पानी जहाज चढाएर भारत पुर्याएर तितो हुने हुँदैन। त्यो जहाँ पुर्याए पनि त्यो अमिलै हुन्छ। तर त्यसको नाम चाहिँ फेरि फरक हुन्छ। नेपालमा कागती भनेर चिन्छ, भारतमा निम्बु भनिन्छ, अमेरिकामा गयो भने लेमन हुन्छ। हामी त्यस्तै हो, हामी मंगोलहरू त्यस्तै हो। अघि नै हाम्रो एकजना सरले भन्नुभयो, अब मलाई अघि साथीहरूले रिन्छेन तामाङ भन्दै भनेर तामाङ जस्तो देखाएको छ। रिन्छेन मगर भने पनि तपाईँले मगर होइन होला भन्दैन थियो। फेरि मलाई नै म पूर्वमा गएर म राईको छोरा हो भन्यो भने पनि होइन तिमी राई भनेर भन्न सक्दैन, राई नै हो भन्छ। पश्चिममा गएर म मगर हो गुरुङ हो
भन्यो नि मलाई पत्याउँछ। फेरि म नै एउटा बाहुनको अथवा छेत्रीको घरमा गएर म उपाध्याय बाहुन हुँ भनेर पत्याउँछ? पत्याउँछ? म बाहुन हुँ भने पत्याउँछ? पत्याउँदैन। किनकि त्यो त हाम्रो आँखा र नाकले दिँदैन। यो त फरक छ नि त। हो, त्यो अस्तित्व चाहिँ बाहुन छेत्रीको यहाँ छ। संविधानको धारा 84 को उपधारा 2 मा यहाँ प्रश्नसँग उनीहरूको अस्तित्व, त्यो कागतीको अस्तित्व अमिलो भए जस्तै तपाईँ हामी गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, दिमाल, कामी, दमै, सार्की, च्यामे, पढे, गाइने, थारू, दनुवार, सुनवार, जिरेल, चुरेल, नेवार, थारू, नेवार अथवा बाहुन छेत्री भन्दा बाहेकको नेपालमा जतिवटा जात जाति पनि छ, हामी सबैको अस्तित्व भने चाहिँ मङ्गोल हो। अनि यहाँ संविधानमा बाहुन छेत्रीले आर्य भनेर लेख्दा तपाईँ हाम्रो अस्तित्व मङ्गोल लेख्नु पर्थ्यो कि पर्दैन थियो? लेख्यो बाहुन छेत्रीले? लेखेनन्। अब यो लेख्न को गएको? फेरि 70 सालको चुनावमा मैले भनिहालेँ, एमाले माओवादी कङ्ग्रेसबाट बाहुन छेत्री पनि गएको थिए, गुरुङ, मगर, तामाङ पनि गएको थिए। यो संविधानको धारा 84 को उपधारा 2 मा बाहुन छेत्रीहरूको अधिकार यो खस आर्य भनेर लेख्ने बेलामा एमालेको बाहुन छेत्री, माओवादीको बाहुन छेत्री, काङ्ग्रेसको बाहुन छेत्री, यो सबै दलबाट जितेर गएको बाहुन छेत्रीहरू आफ्नो पार्टी भुलेर यो सबैजना बाहुन छेत्री एउटै टेबलमा आएर बसेको थियो। यो एमाले माओवादी कङ्ग्रेसबाट यो सबै दलबाट जितेर गएको, सिधै अब 5 मिनट पनि लाग्दैन, सिधै पछि है 5 मिनटमा यो सबै दलबाट जितेर गएको बाहुन छेत्रीहरूले आफ्नो पार्टी भुलेर उनीहरूले के गर्यो भने हाम्रो समुदायको अधिकारको निमित्त संविधानभित्र खस आर्य लेख्नको निमित्त हामी पार्टी भुल्छौँ, तर हाम्रो समुदायको अधिकार खस आर्य लेख्ने बेलामा हामी एक ठाउँमा आउँछौँ भनेर सबै बाहुन छेत्रीहरू एकै ठाउँमा आएर यो खस आर्य लेखे। यो एमाले माओवादी कङ्ग्रेसबाट जितेर गएको बाहुन छेत्रीहरू एउटै टेबलमा आएर यो खस आर्य भन्ने अस्तित्व लेख्दै गर्ने बेलामा त्यो एमालेबाट जितेर गएको शेरबहादुर तामाङ, माओवादीबाट जितेर गएको हितबहादुर तामाङ, कङ्ग्रेसबाट जितेर गएको बहादुर सिंह लामाहरू पनि यो संविधान लेख्ने बेलामा तपाईँहरूको अधिकार खस आर्य लेख्ने बेलामा तपाईँहरू आफ्नो पार्टी भुलेर तपाईँहरू बाहुन छेत्री एक ठाउँमा आउनुहुन्छ भने हाम्रो मङ्गोल समुदायको अधिकार मूलवासी र मङ्गोल लेखाउनको निमित्त हामी पनि पार्टी भुलेर एक ठाउँमा आउँछौँ भनेर यो शेरबहादुर तामाङ, हितबहादुर तामाङ होइन, यतापट्टिको चाहिँ अर्को बहादुर सिंह लामा एक ठाउँमा आएर यो अधिकार लेखाउनु पर्थ्यो। तर यही शेरबहादुर तामाङ, यही हितबहादुर तामाङ, यही बहादुर सिंह लामा संविधानभित्र मूलवासी मङ्गोल लेख्नलाई होइन, संविधानभित्र खस आर्य लेखेर बाहुनलाई अधिकार सम्पन्न बनाउने बेलामा आफ्नो हात फुट्ने गरेर टेबल ठटाएर पास गराएर आइदिए। सम्भव छ अब यिनीहरूबाट हाम्रो मुक्ति? त्यो किन सम्भव छैन त भन्दा यो बाहुन छेत्रीहरूले खोलेको दल भनेको तपाईँ हाम्रो अधिकारको निमित्त खोलेको दल होइन। हाम्रो मान्छेहरू अहिले गएको आँसु झारेर भन्छ शेरबहादुर तामाङ बिचरा तामाङको छोरा एउटा थियो, कानुन मन्त्री भएको थियो, मिलेर उसलाई कानुन मन्त्रीबाट हटाएको होइन। शेरबहादुर तामाङको त अस्तित्व नमिलेर, शेरबहादुर तामाङको नस्ल नमिलेर मात्र हटाएको हो नि त खास त्यहाँबाट। किनकि शेरबहादुर तामाङ भनेको त आफ्नो घरबाट राजनीति गरे मान्छे त होइन, ऊ त अर्काको घरमा हली गोठालो बसेर चाहिँ काम गरिरहेछ। अनि बाहुनको घरमा बसेर बाहुनलाई तत मम गर्न थाल्यो भने मिल्छ? रामबहादुर थापा बादल 74 सालको चुनावबाट जितेर आएपछि गृहमन्त्री बनायो रामबहादुर थापालाई। यदि रामबहादुर थापा बादललाई गृहमन्त्री बनाउनै पर्थ्यो भने उसलाई 64 सालमा नि बनाउन सक्थ्यो। 64 सालमा माओवादी देशको पहिलो दल भन्दाखेरि रामबहादुर थापा बादललाई बनाएन। 74 सालमा किन बनायो त भन्दा त्यसको पछाडि कारण छ। रामबहादुर थापा बादल गृहमन्त्री बन्यो अनि सिन्डिकेट प्रणाली हटाएर अलिकति काम गर्ने बेलामा त्यति बेला रामबहादुर थापा बादल मगरको छोरा हो, उसले भनेको थियो नि त मैले अहिले सानो भुरा माछाहरू समातेँ, अब म ठुलो माछा समात्छु भनेर भनेको थियो कि थिएन रामबहादुर थापा बादलले? बादलले त्यो भन्ने बित्तिकै केपी ओली र प्रचण्डले थर्कायो, ठुलो कुरा नगर, ठुलो माछा भने त हामी नै हो, तलमाथि बोलिस् भने खैरात हुँदैन भनेको बिचरा बादल चुप्प लाग्यो, बोल्नै छ। बोले बादल, समात्यो ठुलो माछा? समातेन। अहिले त कता हो कता हुँदा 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 हुँदा
अहिले त्यो एमालेको एउटा कार्यकर्ता भएर बसिरहेको छ। अरे रामबहादुर थापावालालाई एमालेको नेता नै हुनु रहर थियो भने त्यो 10 वर्ष युद्ध किन गराउनु? 52 सालमा एमाले भावे हुँदैन थियो? किन अहिले चाहिँ यहाँ 78 सालमा आएर किन एमाले भयो भन्दा यिनीहरूको बोलीको ठेगान छैन। यो अवसरवादीहरू हाम्रै समुदायलाई नष्ट गर्नको निमित्त प्रयोग गरेका मान्छेहरू। शेरबहादुर तामाङको नि हालत उयो। हाम्रो मान्छे आँसु चुहाउँदै एउटा तामाङको छोरालाई कारबाही गर्यो, बोली नमिलेर भन्छ। के नमिल्या भन्दा उहाँ बङ्गलादेशमा पढ्न गएको नेपाली चेलीबेटीहरू डक्टर पढ्ने बेलामा शारीरिक हिंसामा पर्छ, यौन हिंसामा परेर मात्रै पढेका हुन्छन् भनेर शेरबहादुरले बोलेका कारणले बोली नमिल्या भएर कारबाही गरिदियो भनेर तामाङहरू रोइलो छ अहिले। शेरबहादुरले बोले हो त्यो पहिला? शेरबहादुर भन्दा पहिला त्यो झापाको बिर्तामोडमा रहेको बिर्ता सिटी हस्पिटलको सञ्चालक दुर्गा परसाई भन्ने बाहुनले बोले हो पहिला। त्यो कारबाही गर्नुपर्ने भने उसलाई गर्नु पर्थ्यो। शेरबहादुर तामाङलाई कारबाही गरिदियो। अनि अहिले हाम्रो मान्छेहरू के गर्छन् भन्दा शेरबहादुर तामाङलाई त उसले अलिकति बोल्न नजाने भएर कारबाही गर्यो। शेरबहादुर तामाङको त बोली नमिलेको होइन, शेरबहादुर तामाङको त के नमिलेको भन्दा उसको आँखाको गहिराई र नाकको उचाइ पो नमिल्या हो। शेरबहादुर तामाङको ठाउँमा शेरबहादुर दाहाल भएको भए केही पनि फरक पर्दैन थियो। त्यहाँ तामाङ पर्यो, बिग्रियो। त्यो किन बिग्रियो त भन्दा ऊ त अर्काको घरमा काम गर्न बसिया छ। उसले उठ भन्दा उठ्ने, बस भन्दा बस्ने। त्यही सिन्धुपाल्चोक एउटा घटना म तपाईँलाई बताएर म छुट्न चाहन्छु, म धेरै लामो समय लिन्न। त्यही शेरबहादुर तामाङले त्यही सिन्धुपाल्चोकमा अर्को एउटा दावा तामाङ भन्ने मान्छे थियो, 74को चुनाव हारेको मान्छे। बाहुन छेत्रीकै हातमा छ सबै कुरा। अहिले दावा लामाले त्यति बेला के सोच्यो भने अरे चुनाव हारिहाल्यो, 5 वर्ष त अब मेरो त छैन केही पनि भनेर बसिरहेको मान्छे 77 सालमा केपीओले बोलायो, केटा आइजो मन्त्री खाना हुन बोलायो, खेलकुद मन्त्री बनिगयो। बनेको 2 महिना फेरि चेट छैन। यो देशमा हाम्रो हातमा राजनैतिक सत्ता अधिकार नआएसम्म हाम्रो अधिकार यस्तै हो। बाहुनले मुट्ठी खोल्दै पायौँ, मुट्ठी कस्दै भने पाउँदैनौँ। अवस्था यस्तो छ। यस कारणले गर्दाखेरि तपाईँ हामी मूलवासी मङ्गोलहरू जो किन हुन्न र अनि त्यहाँबाट अघि मैले अलिकति सम्बोधन गरेँ, जो कामी दमाई सार्की बनाएको छ, यो त कामी दमाई सार्कीको पनि आवरण देखाउँछ बाहुन छेत्रीले। तपाईँहरू कतिजनालाई थाहा छ नेपाली कङ्ग्रेसमा जहिले पनि समानुपातिक निर्वाचनबाट एउटा मिन विश्वकर्मा भन्ने कामीको छोरा छ, उसलाई जहिले पनि काङ्ग्रेसले सांसद बनाई गर्छ। त्यो किन बनाएको भन्दा कामी दमाईहरूलाई देखाउनलाई बनाएको थियो भन्ने कुरा त अहिले थाहा भयो। आजभन्दा 2 वर्ष करिब अगाडि उता रुकुम र जाजरकोटको सिमानामा नवराज विकले ठकुरीको छोरी बिहे गर्ने बेलामा त्यहाँनिर मारिदियो नि त उसलाई। देशभरि ठुलो एउटा न्युज भनेर आयो कि आएन? विकको छोराले ठकुरीको छोरी बिहे गर्यो भने मार्दैन त? त्यहाँ मारिदियो। त्यो विषयमा आवाज उठाउनको निमित्त भनेर यो देश नेपालमा कामी दमाई सार्की बनाइदिएको समुदायको जनसङ्ख्या करिब 60 लाख छ। अनि नेपालमा बाहुन क्षेत्रीहरूको जनसङ्ख्या भनेको करिब 35 लाख जति मात्रै छ। 35 लाख जनसङ्ख्या हुने बाहुन क्षेत्रीहरूको नेतृत्व गरेर विद्या भण्डारी चाहिँ राष्ट्रपति हुने, अनि 60 लाख जनसङ्ख्या हुने दलितहरूलाई चाहिँ कहाँ झुकाइदिएको छ भने हरेक ओडामा चुनाव उठ्दाखेरि एकजना वडा सदस्य चाहिँ कम्पलसरी दलित महिला हुनै पर्ने भन्ने बनाइदिएको छ। अनि हाम्रो मान्छे कहाँ झुकिया छ भन्दा अरे हामीलाई त सरकारले अहिले दलित महिला एकजना वडा सदस्य कम्पलसरी हुनै पर्छ भन्ने बनाइदिएको छ भनेर हामीलाई वडा सदस्यमा झुकाएर उहाँ पाउँछ। त्यो उता के भनिसक्यो। हाम्रो मान्छे महिनामा 8,000 को भत्तामा छ वडा सदस्य, उसले महिनामा 8,000 मात्रै पाउँछ भत्ता। 60 लाख समुदाय हुने दलितहरू चाहिँ 8,000 महिनामा थापेर बस्नु पर्ने, 35 लाख हुने चाहिँ महिनामा 8 लाख भन्दा नि बढीको उसमा बस्छ। त्यो हामीलाई त झुकाइदियो। अनि दलितहरूको तर्फबाट 60 लाख दलित समुदायको तर्फबाट भनेर कङ्ग्रेसले के गर्यो भन्दा मिन विश्वकर्मालाई प्रतिनिधि भनेर राखिदियो। त्यो रुकुम र जाजरकोटको सिमानामा नवराज विकलाई मार्ने बेलामा बरु कतिजना बाहुन क्षेत्रीहरू पनि दयालु भएर त्यति बेला के भनेको थियो भने यो हत्या चाहिँ छुवाछुतको कारणले नै हत्या भयो, नस्लीय हिसाबले नै हत्या भयो भनेर बाहुन क्षेत्री बरु 2-4 जनाले बोल्यो। तर कामी दमाई सार्कीहरूको प्रतिनिधित्व गर्ने गरेर जिताएर पठाएको नेपाली कङ्ग्रेसको मिन विश्वकर्माले भाषण गरेर के भनिदियो भने
नवराज विकको हत्या चाहिँ जातीय कारणले भएको होइन, प्रेमको कारणले भएको भनेर भन्थ्यो। बोल्यो मिन विश्वकर्मा कामीहरूको पक्षमा, उसले त बाहुनलाई जोगाउन खोज्यो, त्यहाँ हिन्दूलाई जोगाउन खोज्यो। अनि यस्ताहरूले गर्छ देश परिवर्तन? यस्ताहरूबाट आउँछ अधिकार, हाम्रो आउँदैन कहिले पनि। यस कारणले गर्दाखेरि म अब लामो भूमिकापट्टि गइनँ। अब भन्दै गयो भने यो बग्रेलती कुराहरू छन्। तपाईँहरूसँग म यति कुराहरू राख्दै अब अन्य अर्को बसाइहरू पनि तपाईँ हाम्रो भेटघाट होला, त्यति बेला धेरै कुरा राखौँला भन्ने कुरा यहाँहरूको बिचमा राख्दै आज विशेष गरी यो मङ्गोल नेसन जिल्ला सभा काभ्रेको सक्रियतामा तपाईँहरूको बिचमा एउटा भेट्ने अवसर दिलाइदिनु भएकोमा म आयोजक सभाप्रति हार्दिक आभार प्रकट गर्दै यो व्यस्त समयको बावजुद यो कार्यक्रम स्थलसम्म मङ्गोल नेसनको विचार, यसको सिद्धान्त, यसको भावनाहरू सुन्नको निमित्त र बुझ्नको निमित्त तपाईँहरूको व्यस्त समयको बावजुद पनि यहाँसम्म आउनुभएका सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको यो उल्लेख्य उपस्थिति, तपाईँहरूको यो सहयोगले नै अब हाम्रो आउने भावी सन्तान र सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको रूपरेखा मुलुकमा कोरिँदैछ। यसकारणले गर्दाखेरि तपाईँहरूसँग आगामी दिनमा फेरि भेट्ने बाचा गर्दै आजको यही प्रशिक्षण कार्यक्रमबाट मङ्गोल नेसन यो रोसी गाउँपालिका अन्तर्गत 11 नम्बर वडाको वडा सभा गठन हुन गइरहेको छ। अब आउने हरेक निर्वाचनहरूमा मैले तपाईँहरूलाई भनिहालेँ, यतापट्टि त मेरो मामा छ, यतापट्टि त मेरो काका छ, यसकारणले यसपालि एमालेलाई, यसपालि माओवादीलाई, यसपालि काङ्ग्रेसलाई भन्ने कुरा आएन। यो हामी काका र मामा भन्दा भन्दै आजसम्म झुकेर आएका छौँ। आफ्नो अधिकारको निमित्त, आफ्नो समुदायको सुनिश्चित भविष्यको निमित्त अब मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट तपाईँहरू नै सल्लाह गरेर तपाईँहरूकै बिचबाट एउटा वडा अध्यक्षको रूपमा, गाउँपालिका प्रमुख उपप्रमुखको रूपमा, वडा सदस्यको रूपमा तपाईँहरू नै तयारी भएर तपाईँहरू नै चुनाव उठ्ने हो। हामीले त केवल मङ्गोल नेसन केन्द्र सभाको तर्फबाट तपाईँहरूलाई चुनाव उठ्नको निमित्त तयार गरिदिनु पर्ने त्यसको टिकटहरू लगायत कूटनैतिक कुराहरू मात्रै हामी सहयोग गर्छौँ। बाँकी तपाईँहरू आफै नेता बन्ने हो, तपाईँहरू नै नेतृत्व छानिने हो, यो समाज तपाईँहरूले नै परिवर्तन गर्ने हो। यसकारणले गर्दाखेरि यो अभियानमा यो निर्वाचन नजिक रहेको कारणले गर्दाखेरि तपाईँहरूले अविलम्ब पाइला चालिदिनु हुनेछ भन्ने विश्वास लिँदै आगामी दिनमा फेरि यहाँहरूसँग भेट्ने बाचा गर्दै म तपाईँहरूको बिचबाट अहिलेको निमित्त ओझेल पर्न चाहन्छु। हस्त, जय मङ्गोल।